पिता। राजा जनक आफ्नो राजधानीमा थिए। राज्य गर्ने क्रममा उनले न्यायपूर्वक नै सम्पूर्ण वस्तुहरूको उपार्जन गरे र प्रदान पनि गरे। यसरी राज्यलाई अगाडि बढाउँदै जाँदा एक दिन अचानक राजा जनकले स्वप्न देखे। भयंकर स्वप्न देखे। उसको लागि जीवनमा क्रान्ति ल्याउने सपना देखे। हेर्नुहोस्, जुन स्वप्नले जिन्दगीमा क्रान्ति ल्यायो, वास्तवमा त्यो स्वप्न पनि के स्वप्न, वास्तवमा त्यो अत्यन्त आनन्दको क्षण। राजा जनकले रात्रिमा स्वप्न देखे कुनै एउटा गाउँ छ। गाउँमा पुगेका छन्। हातमा एउटा बोटुका छ। शरीरमा सबै च्यातिएका कपडा छन्, फाटेको कपडा छ। गाउँमा गएर भिक्षा माग्दैछन्। राजा जनकले देखे स्वप्न। गाउँमा गएर भिख माग्दै हिँडेका छन्। 1 रुपियाँ 2 रुपियाँ अन्न पानी भन्दै। झसङ्ग बिउज्यो राजा जनक। पसिना पसिना आयो। कल्पना भन्दा माथिको विषय हो यो। किनकि कहाँ राजा सिंहासनमा बसेका, कहाँ कटौरा लिएर जङ्गलतिर हिँडेका, गाउँतिर डुल्दै गरेका। जनकको सातो गयो। अब जब बिउजिए, राजा जनक सोच्न लागे, होइन मैले यो के देखेँ। सन्देह त राजा जनकलाई अब भयो कि वास्तवमा म राजा हुँ या त्यो भिखारी हुँ। हेर्नुहोस्, सन्देह गर्दाखेरि कति छिटो सन्देह हुन्छ। वास्तवमा त्यो भिखारीले म राजा भएको सपना देखिरहेको छु कि अहिले। जसरी मैले राजा हुँदा भिखारी भएको स्वप्न देखेँ भने हुनसक्छ त्यो भिखारीले पनि सोधेर म राजा भएको सपना देखेको हो कि अहिले। म हिँडिरहेको छु, बोलिरहेको छु, यसको मतलब त्यो भिखारीले देखेको स्वप्न त होइन यो पनि हुनसक्छ। जब राजाले भिखारी भएको स्वप्न देख्छ भने भिखारीले राजा भएको स्वप्न पनि देख्न सक्छ। तर हुनसक्छ म यहाँबाट बिउजेको छुइनँ, यहाँबाट हटेको छुइनँ, यसैले मलाई यो साँच्चै जस्तो लाग्दैछ। अब त्यो भिखारी बिउजेपछि यो राजा पनि हराउने हो कि? उनको मनमा एउटा डर भयो। अब कुन चाहिँ सही हो त? राजा सही हो कि भिखारी सही हो? डर हुनु स्वाभाविक पनि हो, किनकि यहाँ त राजा र भिखारीको फैसला छ। तलमाथि भएछ त भिखारी पनि हुनसक्छ, अलि राम्रो भएछ त राजा पनि हुनसक्छ। राजा जनकले भोलिपल्ट अब मिटिङ बोलाए। सम्पूर्ण वेदशास्त्रका ज्ञाताहरूलाई गोष्ठी राखे। एउटा विद्वज्जनहरूको सम्पूर्ण विद्वज्जनहरूलाई प्रस्ताव गरे, महाराज मैले हिजो स्वप्न यो देखेँ। अब मलाई सन्देह यो छ कि त्यसले देखेको स्वप्न म हुँ कि मैले देखेको स्वप्न त्यो हो, मलाई त्यो थाहा छैन। तर जे होस् मैले यस्तो देखेँ। अब भन्नुहोस् तपाईँहरू कि म भिखारी हुँ कि म राजा हुँ? दुईटामा एउटा निर्णय हुनु पर्यो। सबै अन्यलमा परियो भने के प्रश्न गर्छन् राजा जनक, किन सबै चिन्दछन् कि राजा जनक हुनु भनेर। धेरैले त भने महाराज वास्तवमा हजुर राजा जनक नै हो, डराउनु पर्दैन यसमा, यसमा सवाल नगर्नुहोस् तपाईँ। राजा जनकले भने ठिकै छ। अरूले भने महाराज जब तपाईँले देख्नु भएको भने हामीलाई पनि लाग्छ तपाईँ भिखारी पनि हुन सक्नुहुन्छ है, किनकि स्वप्न तपाईँको हो, तपाईँले देखेको। यस कारणले सायद भिखारीले आज यो स्वप्न देखिरहेको छ, गोष्ठी राखेको, सोधेको सबै भिखारीले देखिरहेको स्वप्न हुनसक्छ, यसमा केही पनि थाहा छैन। राजा जनकका अगाडि दुईटा कुराहरू आए। निर्णय हुन सकेन। एकजना भन्छन् होइन भिखारी हुनुहुन्छ, अरू भन्छन् होइन तपाईँ राजै हुनुहुन्छ। अझ विवाद बढ्दै गयो, अन्यल रह्यो। त्यस गोष्ठीमा जब निर्णय हुन सकेन, त्यहाँ अष्टवक्रजीका पिता पनि आउनुभएको थियो। अष्टवक्र भन्ने 8 ठाउँमा बाङ्गिएका एकजना व्यक्ति थिए। 8 ठाउँमा नाम, यसैले 8 ठाउँमा बाङ्गिएका हुनाले यिनको नाम अष्टवक्र रह्यो। यस्ता अष्टवक्र आइपुगे त्यो सभामा। जब अष्टवक्र आइपुगे सबै गलललललल हाँसे। हेर्नुहोस्, किनकि 8 ठाउँमा बाङ्गिएको व्यक्ति देख्दा हाँसो कसैको थामिएन, सबै गललल हाँसे। अष्टवक्र अगाडि आउँदै भन्नुभयो, ए राजा जनक यो कसलाई बोलाउनु भएको तपाईँले? राजा जनकले भने विद्वान व्यक्तित्वलाई मैले बोलाएको। अष्टवक्रले भन्छन् महाराज मलाई त्यहाँ विद्वान त कोही पनि नजर आएनन्,
यहाँ त तपाईँले सबै कसाईलाई बोलाउनु भएछ, हाड छाला हेर्नेलाई पो बोलाउनु भएछ तपाईँले। यहाँ त सब स्तब्ध रहे, के भन्न खोज्दैछन्? किनकि सबैले शरीर हेरेर हाँसे, शरीरभित्र के छ थाहा छैन। केवल शरीर देखेर हाँस्नेवाला विद्वजन थोडी हुन सक्छन्। शरीर विद्वजनले त शरीरभित्र जुन छ त्यसलाई हेर्ने हो, तर यहाँ शरीर बाहिरको वस्तुलाई मात्र हेरे। अष्टवक्रको यो जवाफ राजा जनकको मनमा बिज्यो। यसको मतलब यिनले मेरो सोल्युसन गर्न सक्छन्, यीसँग छ समाधान। अष्टवक्रलाई अब चरणमा नमन गर्दै सोधे, महाराज हजुर नै बताइदिनुहोस्, मैले यस्तो यस्तो स्वप्न देखेँ, अब तपाईँ भन्नुहोस् म त्यो भिखारी जनक हुँ या म राजा जनक हुँ? तब अष्टवक्र भन्नुहुन्छ, राजन तिमीले जो आज राजा भएर बसेका छौ, आज ऐश्वर्य छ, मान प्रतिष्ठा जुन छ, तिमी यो जनक पनि होइनौ। अच्छा, यसको मतलब म भिखारी जनक हुँ? फेरि अष्टवक्रले भन्नुभयो, होइन, तिमीले जुन स्वप्न देखेका छौ तिमी त्यो भिखारी जनक पनि होइनौ। अनि म हुँ को त भन्दा तिमी यी दुईबाटै अलग हौ। तिमी न भिखारी जनक हौ न तिमी राजा जनक हौ। तिमीले जो स्वप्न देखो भिखारी बनेको, कुनै समयमा हुनसक्छ तिमी भिखारी पनि बनेका थियौ। स्वप्न तिमीले देखेको यसकारण कुनै समय भिखारी पनि थियौ होला, हुनसक्छ। आज राजा भएर बसेका छौ, यसकारणले हुनसक्छ आज तिमी राजा पनि भएका छौ। यसकारणले न तिमी राजा हो न तिमी भिखारी हो, तिमी त दुवैबाट अलग एउटा चिन्मय स्वरूप हो, अत्यन्त दिव्य स्वरूप हो, तिम्रो आत्मा स्वरूप हो। यही स्वप्नले राजा जनकको एउटा जीवनमा क्रान्ति ल्यायो। अब राजा जनक न राजा भएर बसे न भिखारी भएर, यतिसम्म त्यागी भए कि यिनको शरीरको होस हवास छोडिदिए। यिनले अब शरीरलाई गन्न छोडिदिए। शरीरलाई केही पनि नगनेका हुनाले यिनको नाम विदेह रह्यो। विदेहका मतलब जसको शरीर नै मतलबको छैन, माने विगतः देय। उनले शरीरको प्रति माया मोह त सबैलाई छोडिदिए। यस्ता प्रकारले राजा जनक शासन गरेर बसे। एउटा स्वप्नले जीवनमा क्रान्ति ल्याउन सक्छ। सपने भिकारी होयन रिपु रंक नाकपति होए, जागे लाभ न हानि कछु जिमी प्रपञ्च जिन जोए। सपनामा एउटा भिखारी राजा पनि हुन सक्छ, एउटा राजा भिखारी पनि हुन सक्छ, तर जागे लाभ न हानि कछु। जब उठिसकेपछि न त्यसलाई केही हानि हुन्छ, भिखारी भएछ भने केही हानि हुँदैन, राजा भएछ भने केही फाइदा हुँदैन, न हानि हुन्छ न लाभ हुन्छ। ठिक त्यस्तै प्रकार यो संसारको प्रपञ्च छ। यो प्रपञ्चमा हामी जबसम्म पर्छौँ तबसम्म आफूलाई श्रेष्ठ लाग्छ कि मेरो यस्तो छ, मेरो यति छ। यो सब एउटा स्वप्न हो। जहाँ यो स्वप्न छुटिसकेपछि हामीलाई फेरि न लाभ नै हुन्छ न हानि, केही छैन, केही छैन संसारको। यो एउटा परिचय मात्र हो। स्वप्न कसलाई सच्चा लाग्छ? स्वप्न सुतेको व्यक्तिलाई सच्चा लाग्छ। ध्यान दिनु होला। अरूलाई सच्चा लाग्दैन। कोही स्वप्नमा डराइरहेको छ भने बाहिर देख्ने मान्छे हाँसिरहन्छ, उसलाई बिचारा डर छ, यता बाहिरको मान्छे हाँस्छ, किनकि बाहिर बिउजिएको मान्छेलाई थाहा छ यसले स्वप्न देखिरहेछ, तर उसको लागि त साँच्चै छ। ऊ सुतेको व्यक्तिको लागि त्यो स्वप्न नै वास्तविकता छ। तर जहाँ त्यो स्वप्नबाट जाग्दछ तब थाहा पाउँछ केही नै रहेनछ। यो त कहाँ मलाई त बाघले खेदाइरहेको देख्थेँ, केही रहेनछ, यहाँ त छक्क पर्छ। भने संसारमा जति पनि एउटा प्रपञ्च छ, यो जन्जेल, यो सम्पूर्ण नबिउजिन्जेलका लागि मात्रै हो। बिउजिसकेपछि व्यक्ति गौतम बुद्ध बन्दछ, जान्दछ। बुद्ध माने उठ्नु, जाग्नु। बुद्ध ज्ञाने धातुबाट बुद्ध बन्दछ। जब ज्ञान प्राप्त हुन्छ तब बुद्ध हुन्छ जीव। जाने उनले संसारमा रहँदा रहँदै संसारबाट अलग रहन जाने, यसकारणले बुद्धको पदवीलाई प्राप्त गरे। यसकारण हामीले पनि हाम्रो स्थानमा रहेर आफ्नो वास्तविक पदवीलाई जान्न सक्यौँ भने यस सप्ताह ज्ञान महायज्ञ एउटा ठुलो सार्थकता, आफ्नो जीवनमा क्रान्ति घटित हुन सक्छ। यसकारण भगवानको निरन्तर आश्रयमा रहेर भगवानका भजनहरू, भगवानका सत्सङ्गहरूमा
लिप्त रहेर नै हामी आफ्नो जीवनलाई कल्याण गर्न सक्छौँ। बोली भक्तवत्सल भगवान की। झन् भगवानका लीलाहरू बढ्दै बढ्दै गए। सदा सर्वदा रहने भएका हुनाले भगवानलाई सत्स्वरूप मानियो। दोस्रो भगवान चित स्वरूप हुनुहुन्छ। अब सधैँ सधैँ रहन्छ भने हामीलाई के मतलब फेरि? रहे पनि नरहे पनि मतलब के र त भन्दा होइन, भगवानको चेतन स्वरूप छ। भगवान चेतन स्वरूप हुनुहुन्छ। हामीले गरेका वस्तुहरूलाई दृष्टिगोचर हुन्छ। जडले त के देख्छ र? जडले न देख्छ, न गर भन्छ, न नगर भन्छ। तर भगवान चेतन स्वरूप हुनुहुन्छ। यसैले हामीले गरेका प्रत्येक कर्म भगवानबाट दृष्टिगोचर छन्, देखिन्छन्, अथवा भगवानले देख्नुहुन्छ हामीले गरेका सम्पूर्ण कर्म। तेस्रो भगवान आनन्द स्वरूप हुनुहुन्छ। तर हामी आनन्द स्वरूप भगवानमा देख्न सक्दैनौँ। हामी सोच्छौँ कि सबैभन्दा सानोमा अब के गर्ने भन्दा पढ्नु पर्यो, पढ्नतिर लाग्यो। पछि सोचिन्छ अब पढिसकेपछि जागिरहरू पाए चाहिँ आनन्द हुन्थ्यो भन्छौँ। आनन्द पढ्दै जान्छ। हेर्नुहोस्, छोराछोरीले पढ्दै आनन्द हुन्थ्यो मलाई त भन्ने लाग्छ। बुवा आमालाई पढाउनुहुन्छ गोटी गोटी, पछि अब पढिसके, अब छोरोले जागिरै पाएन, अलि जागिर पाए चाहिँ आनन्द हुन्थ्यो। कमसेकम जागिर छोराछोरीले पाइदिए आनन्दले बस्थेँ म। छोराछोरीले जागिर पनि पाए। प्रत्येक दिन बिहान उठ्छन्, जागिर गयो, बेलुका रात परेपछि आउँछ। हैरान लाग्यो यो जागिरले पनि। यो जागिर हटेदेखि चाहिँ आनन्द हुन्थ्यो। अब हेर्नु, अघिसम्म त्यो जागिरले आनन्द दिएको, अब त्यो जागिर हटे आनन्द। हेर्नु ल, भयो। जागिरबाट छुट्टी भए पनि आनन्द हुन्थ्यो, अब जागिरबाट छुट्टी पनि भयो। अब बस्छु घरमा, एक दुई दिन त बस्छौँ, त्यसपछि होइन घरमा बसेर ठिक भयो, यसो घुम्न गए चाहिँ आनन्द हुन्थ्यो। कहीँ बाहिरतिर अब घुम्नतिर गयो आनन्द। अब घरमा बस्न थालिसकेपछि यसो बिजनेस व्यापार गर्न पाए आनन्द हुन्थ्यो, यसो कमाउने बाटो हुन्थ्यो। ल हेर्नुहोस्, आनन्द यताबाट जान्छ उता जान्छ उता जान्छ। किन डुल्दैछ आनन्द? किनकि आनन्द भए पो डुल्दैन थियो। आनन्द काहीँ नै छैन। हामीलाई लाग्छ यसमा चाहिँ छ आनन्द, यसमा चाहिँ छ आनन्द, यसमा चाहिँ छ आनन्द। सबैतिर चाख्छौँ हामी, तर आनन्द हामी काहीँ पनि पाउँदैनौँ। भएन पाउनु। जहाँ छैन त्यहाँ खोजेर के उपाय चल्छ र? यो संसारमा आनन्द छैन। कहाँ छ आनन्द भन्दा यी भगवानमा छ आनन्द। यसैले हामी भगवानतिर त लाग्दैनौँ, संसारतिर लाग्यो आनन्दको खोजी गर्छौँ। अनि हामी हैरान हुन्छौँ कि रहेन, कि भएन, मैले सकिनँ मैले भन्नतिर लाग्छौँ। तर जहाँ थियो त्यहाँ चाहिँ हामीले खोजेनौँ। खोज्ने हो भने भगवानमा आनन्द प्राप्त हुन्छ। यो भगवानको स्वरूप हो। यो आनन्द स्वरूपको यहाँ वर्णन गर्नुभयो। अब भगवानको प्रयोजन के त? किन भगवान चाहिने? अथवा भगवानले गर्ने के? हामी किन भगवान भगवान भन्ने हुन्छ नि अनेक सवालहरू। भगवानले के गर्नुहुन्छ? भगवानले विशेष त यहाँ 3 कामको विभाजन गर्दै भन्नुहुन्छ। विश्व उत्पत्ति नाश हेतवे। भगवानले यो सारा विश्व ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ र नाश गर्नुहुन्छ। 3 काम भगवानले गर्नुहुन्छ। विश्वलाई सृष्टि गर्नुहुन्छ ब्रह्मा बनेर, सृष्टिकर्ता भएर। पालन गर्नुहुन्छ नारायण बनेर भने, संहार गर्नुहुन्छ शङ्कर बनेर। भगवानले 3 स्वरूपलाई धारण गर्नुभयो। हेर्नुहोस्, किन एउटै स्वरूपले सबै गर्न सक्नुहुन्न थियो? के ब्रह्माले नै जन्म दिएर पालन गरेर संहार गर्न सक्नुहुन्न थियो? अथवा विष्णुले नै पालन गरेर जन्म दिएर संहार गर्न नसक्ने हो र? भने किन 3 स्वरूप धारण गर्नु पर्यो? शास्त्रमा भनिएको छ, विष वृक्षोपि स्वयं संवर्धमान नचेत्तुम साम्प्रतम। हामीले वृक्षारोपण गर्दै थियौँ, काहीँ रुख रोप्ने कार्यक्रम थियो हाम्रो। रोप्दै रोप्दै जाँदा बीचमा एउटा विषको रुख परिदिएछ। आफ्नो घर वरिपरि रोपेको राम्रो हुन्छ भनेर, तर रुख पर्यो विषको। अब के गर्ने? गाह्रो भयो, अप्ठ्यारो परिवेश आयो।
हामीले सोच्यौँ अब के गर्ने, अलि ठुलो पनि भइसक्यौँ भन्दा अब हामी सोच्न यत्रो लामो कहाँ सोच्छौँ र। हामी त गयो रुखको छेउमा गयो, हातमा बोकेको छ बन्चरो, एक च्वाक दियो, हटाइदियो त्यहाँबाट, लन्टै साफ। तर होइन, शास्त्र भन्छ हामीले रोपेको वृक्ष यदि झुक्किएर बिस्कै पर्यो भने पनि आफैले रोपेको रुख नकाट्नु। आफैले यदि हुर्काई बढाइ गरेर यसरी रोपेको छ भने त्यो रुखलाई आफैले काट्नु हुँदैन। शास्त्रको यो निर्णय छ। अब भगवानले यही निर्णयलाई पालन गर्दै जब म आफैले जन्म दिन्छु, आफैले पालन गर्छु भने फेरि आफैले संहार गर्न भएर भएन। यो त शास्त्रको बाणीमा पनि ठोस लाग्छ। यसकारणले भगवानले विभाजन गर्नुभयो। ब्रह्माले सृष्टि गर्ने, विष्णुले पालन गर्ने र शिवले संहार गर्ने। यस प्रकार भगवानले यो शास्त्रको बाणीलाई सत्य साबित गर्नका लागि 3 स्वरूपमा धारण गर्नुभयो र यस प्रकार भगवानले सृष्टि, पालन र विनाश गर्नुहुन्छ। यस्ता भगवानलाई सतत नमन गर्नुहुन्छ वेदव्यासजी। अब यहाँ यो प्रयोजन अनुसार, जस्तै हामीलाई अहिले भगवान प्राप्त हुनुहुन्न, एक प्रकारले मानौँ। अब दोस्रो प्रकारले प्राप्त भएपछि के हुन्छ, के गर्ने प्राप्त भएर? भगवान प्राप्ति भएर के गर्ने, के फाइदा? हामीलाई फाइदा हुनु पर्यो नि त। बिना फाइदा त हामी काम गर्न सक्दैनौँ। तर यसको फाइदा, अथवा भनौँ भगवान प्राप्त भइसकेपछि को अवस्था, त्यतिखेर के गर्ने भन्ने सोच्ने अवस्थालाई अलिकति विचार गर्दा, मानौ जस्तै कोही एउटा दृष्टिविहीन व्यक्ति छन्, एउटा लट्ठीको सहारामा हिँड्छन्। यस्ता प्रकारले हिँडिरहे, धेरै लामो समय व्यतीत भयो। जब एक समय एकजना डाक्टरले, वैद्यले देखे कि यस्तो अवस्था यिनको, म सजिलै निको बनाइदिन्छु। दृष्टिविहीनलाई बोलाए, म तिम्रो आँखालाई ठिक गरिदिन्छु, यसमा मलाई कुनै समस्या छैन, म सजिलै ठिक गरिदिन्छु। तर दृष्टिविहीन अब सोध्छन् कि जब मेरो आँखा ठिक हुन्छ तब म यो लौरो के गर्नु? विचार गर्नु। दृष्टिविहीन सोध्छन् मेरो आँखा ठिक भयो, ठिक छ, म मान्छु, तर त्यो ठिक भइसकेपछि यो लौरो के गर्नु? अब के सवाल हो यो? आवश्यक छैन। अब जुन वस्तु नहुँदाखेरि आवश्यक थियो, अब त्यो वस्तु प्राप्त भइसकेपछि फेरि अन्यको आवश्यक के र? यस्तै हामी सोच्दछौँ, जब मसँग भएको यस्तो विश्व प्रपञ्च छ, जति पनि घर व्यवहार परिवार छ, तर भगवान पाइसकेपछि अब यो के गर्नु? फेरि यसको के गणना भएर? यो त छुटिहाल्यो नि, आवश्यक नै रहेन। जहाँ आनन्दको सिन्धु प्राप्त हुन्छ भने दोस्रो वस्तुको फेरि के अभिलाषा र? यस कारण गर्दा भगवानको त्यो सच्चिदानन्द स्वरूपलाई प्राप्त गर्नु नै मनुष्यको परम साधन हो र फल हो। यहाँ यसरी वर्णन गर्नुहुन्छ। तत्पश्चात यहाँ सुखदेव स्वामीको ध्यान गर्नुहुन्छ, जसलाई हामीले बिहानको सत्रमै श्रवण गरिसकेका छौँ। यस्ता प्रकारले सुखदेव स्वामीलाई नमन गरेर पश्चात सौनकादि मुनिले सुतजी महाराजलाई गर्नुभएका प्रश्नहरू सम्बन्धी यहाँ छ। नैमिषारण्य क्षेत्रमा सुतजी महाराज विराजमान हुनुहुन्छ, सौनकादि मुनि ती हुनुहुन्छ। अब हेर्नुहोस्, सौनकजी महाराज परम कथामा कुशल हुनुहुन्छ। नैमिषे सुतमासीन अभिवाद्य महामतिम कथा मृत रसास्वाद कुशल सौनको ब्रवीत। कथारूपी अमृतमा कुशल हुनुहुन्छ सौनकजी। कुशल भइएन भने प्राप्त हुँदैन। हेर्नु, कथा श्रवण गर्न बसेका छौँ भने कुशल हुनुपर्छ। सौनकजी जस्तै कथा श्रवणमा अत्यन्त कुशल हुनुहुन्छ। कहाँ के अथवा वक्ताले के भन्न खोज्दै हुनुहुन्छ, तात्पर्यलाई बुझ्न सक्नुपर्छ। बुझिएन भने प्रश्न गर्न सक्नुपर्छ।
यस प्रकारको कुशलता सौनकजीमा रहेको छ। तर कतिपयको कुशलता अन्य वस्तुमा रहन्छ। तर प्राय संसारमा हेर्ने भने हाम्रो कुशलता केही भन्नमा रहन्छ, अरूलाई केही सुनाउनमा रहन्छ। सुन्नमा होइन, सुनाउनमा रहन्छ। यसैले हामी आफ्नै मात्र सुनाउँछौँ। हामी एक समय कुनै एउटा गाउँमा एक व्यक्ति बस्थे। गाउँमा एकान्ततिर घर थियो। घरका छेउछाउमा 2-4 अरू पनि घर थिए। तर त्यहाँ कोही पनि पसे भने, त्यो घरमा पसे भने आधी घन्टाभन्दा पहिले निक्लिँदैन थियो कोही पनि। हेर्नुहोस्, आधी घन्टा पछि जब आधी घन्टा हुन्छ अनि निक्लिन्थे। जो कोही आए पनि त्यो घरमा। एक समय छिमेकीले अब जहिले त्यही भएपछि त एउटै समय भएपछि त यसो नजर पनि हुन्छ, को आएछ यो घरमा भन्छन्। फेरि आधी घन्टा पछि त्यो मान्छे निक्लिन्छ। एक समय एक व्यक्ति 20 मिनटमा निक्लिए। छक्क लाग्यो त्यो छिमेकीलाई। हेर्नुहोस्, अब घरको अथवा कसैको घरको धेर चर्चा भनेको अथवा धेर हेरिरहेका भनेका छिमेकीले नै हुन्छन्। के गर्छन् त्यो घरतिर चासो धेर छिमेकीलाई नै हुन्छ। अब छिमेकीले विचार गरे, आज 20 मिनटमै निक्लियो मान्छे। छक्क पर्नु लाग्यो। प्रत्येक समय पसेका मान्छे आधी घन्टा निक्लिन्थे भने घरमा मान्छे होइन भने पनि 20 मिनट त नबस्नु पर्ने। घरमा मान्छे नै थिएनन् भनेपछि पनि, तर मान्छे थियो होला। जबकि 20 मिनटसम्म बसेको छ। खुल्दुली भयो एकदम। अब माथि बसेका थिए। जब खुल्दुली धेरै बढ्यो, दौडेर आयो त्यो मान्छेलाई सोध्न। अब निक्लेर घरबाट हिँडिसक्यो। तर विचार गरे, यो अब कस्तो के मान्छे हो भइगयो, नसोधौँ यसलाई भने त्यो मान्छेलाई जान दिए। अनि दौडेर छिमेकीको घरमा पसे। होइन, यो के देखेँ मैले आज। सधैँ यो घरबाट अथवा यो घरमा पसेपछि आधी घन्टासम्म बस्दै मान्छेहरू अथवा आधी घन्टा पछि निक्लिएको म देख्थेँ। तर यो मान्छे 20 मिनटमै निक्लियो। तब घर साउले जवाब दिए, किनकि यो मान्छे मेरो कोही सम्बन्धी पर्ने रहेनछ, चिनजानै नभएको मान्छे रहेछ। ल हेर्नु अवस्था। चिनजान नभएको मान्छेलाई पनि 20 मिनट अल्मा ल्याउने। विचार गर्नु होला। मतलब आइसकेपछि आफ्नो कुरो सुनाउन थालिहाल्ने। यो मेरो घर, यतापट्टि जग्गा छ, यता बारी छ, उता प्लट लिएको छ, यता यो छ, उता यसो पनि लागेको छ, शेयरमा पनि छ, बिजनेस पनि छ, व्यापार पनि छ। ल हेर्नु, आधी घन्टासम्म सुनाएको नचिनेको मान्छेलाई पनि 20 मिनट सुनाउने भए। यो हो कुशलता, सुनाउनेको कुशलता। हामी कहिलेकाहीँ अर्काको सुन्छौँ, कहिलेकाहीँ अर्काले भनेको सुन्छौँ। किनकि आफूलाई नि केही भन्नु छ उसलाई। उसले आफूलाई 5 मिनट सुनायो भने आफूले 10 मिनट सुनाउनु छ, यसैले सुन्छौँ। अल्छी लागि पनि सुन्छौँ। विचार गर्नु होला, कतिपय व्यक्तिहरूको यस्तो स्वभाव हुन्छ। यो सबै वक्तित्वको कुशलता हो, यानी कि सुनाउनका कुशलता हो। तर सुनाउन होइन। सौनकजी महाराज सुन्नमा कुशल हुनुहुन्छ। कथामृत रसास्वाद कुशल सौनको ब्रवीत। जो सुन्नमा कुशल छ, वास्तवमा त्यसले धेरै कुरा बोल्न पनि जान्दछ। किनकि उसलाई सुन्ने अभ्यास छ भने शब्दको चयन गर्न सक्छ। यस्ता सौनकजीले अब यहाँ प्रश्न गर्नुहुन्छ सुतजीले। महाराज सर्वप्रथम प्रशंसा गर्नुहुन्छ, अभिनन्दन गर्नुहुन्छ। महाराज हजुरको ज्ञानको पराकाष्ठा छ। मानव अज्ञान रूपी अन्धकार हटाउनका लागि हजुर साक्षात सूर्यका समान हुनुहुन्छ। सूर्यले जसरी अन्धकारलाई नाश गर्दछन्, त्यसरी नै हजुर अज्ञान रूपी अन्धकारको नाश गर्नुहुन्छ। यो कलियुगमा मैले देखेको कि मनुष्यहरू सम्पूर्ण अनेक प्रकारका कष्टद्वारा पीडित छन्। इह घोरे कलौ प्रायो जीवस्सा सुरतं गता क्लेशाक्रान्तस्य तस्यैव शोधने किं परायणम्। महाराज, इह घोरे कलौ प्रायो, यो त घोर कलियुग आउँदैछ महाराज। यस्तो घोर कलियुगमा क्लेशाक्रान्तस्य तस्यैव, अनेक प्रकारका क्लेशहरूले दुःखहरूले आक्रान्त सबैको चित्त हुन्छ।
कोही सुखले कोही बसेका छैनन्। कसैलाई एउटा दुःख छ, कसैको ब्लड प्रेसर हाई छ, कसैको ब्लड प्रेसर कम छ, कसैलाई सुगर छ, कसैलाई के छ, कसैलाई के छ। रोग बिनाका मान्छे भेटिनु भनेका देवता भेटिनु अचेलको जमानामा मुस्किल छ। खोज्नु होला कहीँ कहीँ, मुस्किल छ भने यस्तो अवस्था छ सबैको। भने यस्तो घोर कलियुगमा तिनीहरूको हृदयलाई शुद्ध पार्नेवाला शोधने किम परायणम, जहाँबाट मन शुद्ध होस्, चित्त शुद्ध होस्, त्यो कुन वस्तुमा परायण रहनुपर्छ अथवा कहाँ जानुपर्छ त्यसका लागि। र मलाई यो बताउनुहोस्, कृष्ण प्राप्ति करम शाश्वत साधना तद्वदाधुना, भगवानलाई प्राप्ति गर्ने साधना केही छ भने त्यो मलाई बताउनुहोस्। तर आज त्यसले प्राप्त हुन्छ, भोलि प्राप्त हुँदैन, त्यो होइन। सदैव प्राप्त हुनेवाला कृष्ण प्राप्ति करम शाश्वत सधैँ हुनु पर्यो त्यो साधनाले। त्यस्तो कुनै साधना छ, त्यस्तो कुनै यज्ञ छ, महोत्सव छ भने मलाई वर्णन गर्नुहोस्। महाराज मैले सुनेको हुँ, चिन्तामणि नामको मणि भए छँदामा यो संसारमा सबै सुखहरू प्राप्त गर्न सकिन्छ। चिन्तामणिलाई हातमा लिएर जे चिन्ता गरौँ त्यो प्राप्त हुन्छ। यसकारण त्यसको नाम नै चिन्तामणि। चिन्तामणिर लोक सुखम सुरद्रुह स्वर्ग सम्पदम। जो कल्पवृक्ष छ, कल्पवृक्ष स्वर्गमा रहन्छ। कल्पवृक्षको मुनि बसेर जे मागो त्यही प्राप्त हुन्छ। हेर्नुहोस् कति शक्तिमय छ कल्पवृक्ष। तर भगवानको असीम अनुकम्पा त्यो हाम्रो पृथ्वीमा छैन। कल्पवृक्ष हाम्रो पृथ्वीमा छैन, जसको फेदमा बसेर जे सोचो त्यो प्राप्त हुन्थ्यो। हाम्रो पृथ्वीमा हुनु राम्रो कि नहुनु राम्रो जस्तो लाग्छ हजुरहरूलाई? मलाई त नहुनु नै राम्रो लाग्छ। किनभने त्यो कल्पवृक्ष यदि यस पृथ्वीमा थियो भने मनुष्यहरूको विनाश हुन्थ्यो, शीघ्र विनाश हुन्थ्यो। यसको मतलब अलि छिटो हाम्रो अलि पछि विनाश हुँदैछ। विनाश त मनुष्यको हुन्छ तर अलि छिटै विनाश हुन्थ्यो। किन भन्दा कल्पवृक्षको मुनि बसेर जे मागो त्यही पाइन्छ। अब हामी पनि सोध्छौँ कि ओहो पाइने रहेछ भन्छौँ, कल्पवृक्षको मुनि जान्छौँ। मुनि बसेर अब एकछिन भोक लाग्दै गयो भने अब एकछिन सुरुमा त चिया मगाउँथ्यो होला होइन, कस्तो चिया हो त्यो आफै आइटम। फलानु चिया आयो भन्दा आयो, पिउन थाल्यो। एकछिन पछि भोक लाग्दै गयो, फलानु आइटम आइज भने फेरि आयो, फेरि खान थाल्यो। खाँदै खाँदै गयो। अब यसो अहिलेको ल्यापटप मोबाइलहरूको जमाना, फलानु पनि आयो त्यो पनि आयो। अनि जब रात पर्दै पर्दै गयो, रात त पर्छ अवश्य, रात पर्दै पर्दै गएपछि यो मैले मोबाइल पनि ल्याएँ, ल्यापटप पनि छ, कतै चोर आयो भने भन्ने बित्तिकै चोर पनि त आउँछ नि त। जे सोच त्यो प्राप्त हुन्छ। त्यस स्थानमा चोर पनि आउँछ। यसले केही गर भने भन्ने बित्तिकै गर्न थालिहाल्छ। अब के गर्छ, शरीर स्वाहा बनाइदिन्छ। यस कारणले पृथ्वी लोकमा नभएकै राम्रो। हेर्नुहोस् भगवानले पनि कमजोर मन हुनेवाला मनुष्य हुनाले पृथ्वी लोकमा यी सुविधाहरू हटाइदिनु भयो। किनकि जहाँ जस्तो व्यक्तिहरू बस्छन् त्यहाँ त्यस्तै सुविधा राख्नुपर्छ। अब गाउँमा जहाँ खेती गरिन्छ त्यहाँ एसी लिएर गएर के गर्नु? एसी कहाँ राख्नु है? खेतीमा त्यतिकै एसी छ वहाँ। अब जहाँ सहर छ, जहाँ कुनै प्रकारका त्यस्ता कामहरूमा व्यस्त रहनु पर्दैन अथवा कामहरूमा आयो बसो भने यस्ता स्थानमा त्यो चाहिन्छ भने भगवानले पनि देख्नुभयो पृथ्वीमा सम्भव छैन। यस कारणले त्यसलाई स्वर्गतिर पठाइदिनु भयो। भने यस्ता प्रकारले कल्पवृक्षले स्वर्गमा चाहेका वस्तु दिन्छन्, तर वास्तवमा गुरुले नदिने वस्तु भनेको केही छैन। प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। यदि गुरु प्रसन्न भए छँदामा वैकुण्ठ प्रदान गर्नुहुन्छ, जो कि योगीका लागि पनि दुर्लभ छ। योगीले पनि पाउन कठिनले प्राप्त गर्न सक्छन्, यस्तो वैकुण्ठलाई गुरुले सहजतापूर्वक प्रदान गरिदिनुहुन्छ। यस कारणले महाराज हजुर गुरु हुनुहुन्छ, हामीलाई त्यो सत्मार्गको प्रदर्शन गर्नुहोस्, देखाइदिनुहोस्। जब यस्ता प्रकारले सुतजी महाराजका साथमा अनुनय विनय गर्नुभयो, तब सुतजी भन्नुहुन्छ, सौनकजी वास्तवमा हजुरले अत्यन्त श्रेष्ठ प्रश्न गर्नुभयो। किनकि यो जुन प्रश्न छ यो अत्यन्त भगवतमय छ।
भगवानलाई स्मरण गर्न योग्य छ, भगवानको वन्दन गर्न योग्य छ। बोली भक्तवत्सल भगवान की। सम्भवै छैन, कल्पनै गर्न सकिँदैन, धेरै पर लाग्छ। यसैले हाम्रो चित्त प्रसन्न हुन सक्दैन। तर जहाँ यी दुवै वस्तुलाई समान मानौ, ठिकै छ, उसलाई इच्छा भयो लिएर गयो, उसलाई इच्छा लागेन हटाइदियो। यसलाई समान मान्न सक्ने व्यक्तिको चित्त प्रसन्न हुन्छ र त्यस्ता प्रसन्नवाला नै सन्त कहिन्छन्। त्यस्ता चित्त प्रसन्न हुनेवाला व्यक्ति नै वास्तवमा सन्त हुन सक्छ। एक सन्त कहीँ बसिराख्नु भएको थियो मन्दिरको छेउमा। एक गृहस्थी व्यक्ति आए, ती सन्तलाई हेरेर भने, महाराज हजुर मेरो यसो घरतिर पाउ राखिदिनु न, मेरो घरमा पनि, घरलाई पनि पावन बनाइदिनु, आज हाम्रो घरतिरै भोजन गरौँ हुँदैन? सन्तले शिरले स्वीकार गरिदिए, हुन्छ ठिकै छ। सन्तलाई लिएर त्यो व्यक्ति घरतिर गए। घर टाढै घर थियो, टाढै घरमा पुगे। ती घरवाला की श्रीमती भित्र भोजन बनाउँदै थिइन्, भात पकाउँदै थिइन्। सरल अर्थमा भात पकाउँदै थिइन्। यता सिँढीतिर एउटा झ्याल पर्थ्यो ताकि किचनबाट को चढ्दैछ देखिन्थ्यो। सन्त जब घर छेउमा आए, अब अगाडि अगाडि बाटो देखाउँदै हिँड्नु त पर्यो, यता आउनुहोस् भन्दै। ती व्यक्ति अगाडि अगाडि गए, सन्त पछाडि थिए। श्रीमतीले यसो हेरिन्, आज कुन चाहिँ खाना नपाएकोलाई ल्याएछन् फेरि? यस्तै खाना नपाएकोलाई खुवाउँदा खुवाउँदै मेरो हात गलिसक्यो। सन्त फनक्क फर्किए, बाटो लाग्न खोजे। अब श्रीमान माथि गएका थिए, सुने हत्ता नपर्दा फेरि ओर्लिन्छ, होइन न महाराज आउनु न, आउनु, यस्तै छ यो स्वभाव, यस्तै छ। फेरि डोरी आए, होइन नि जाउँ न महाराज, जाउँ, माथि नै जाउँ। ठिकै छ भने फेरि उसकै पछि लाग्यो। अब अलि माथि मात्रै पुगेका थिए, फेरि अर्को आवाज निक्लियो, कस्तो घरमा आइछु म, जसको खाने छैन, बस्ने टुङ्गो छैन, यस्ता मान्छे जीवित किन रहनु? पृथ्वीको भार भएर किन बाँच्नु यस्ता मान्छे? जब खानेको व्यवस्थै छैन, बस्नेको व्यवस्थै छैन भने जानुहोस्। फेरि फर्किए सन्त, फेरि फर्किए। बल्ल तल्ल फेरि पनि लिएर गए। फेरि सम्झाए, होइन महाराज मेरो बिन्ती त स्वीकार्नुहोस्। नकार्न सक्दैनन् किनकि उनको भाव देख्छन्। मेरो बिन्ती त स्वीकार दिनुहोस्, हजुरलाई मैले उहाँदेखि ल्याएको छु। फेरि यहीँबाट हजुर केही नखाइकन नगइदिनुहोस् न, हात जोड्छन् बार बार, आइदिनुहोस् न हजुर, आइदिनुहोस्। सन्त फेरि उसको भावमा बहकिए, फेरि माथि चढे। कराउँदै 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 भात सब्जी तयार भयो, लिएर गइन्, पस्किन लागे। पस्किसकेपछि लु खाऊ कि नभए के भन्न थालिन्। अनेक खण्ड नबोल्ने शब्द पनि बोले। फेरि उठे, हिँड्न लागे, फेरि सम्झाए, बसाए, खाना पनि दिए। जब खाना दिए, सन्तको कुनै पनि विकार नै छैन भन्न, न खाना दिएकोमा प्रसन्नता, न त्यो बाढीमा मन चित्त दुखी, केही अवस्थै छैन। जब यस्तो गर्दाखेरि पनि उसको चित्तमा कुनै पनि विक्षेप भएन। अब सन्त भोजन गरिसकेर जब हिँड्न लागे, तब ती घरकी श्रीमती आएर चरण पक्रिनु, धन्य हो महाराज, मैले देखेँ, आज मैले देखेँ सन्तको महानता कहाँसम्म हुँदो रहेछ भन्ने कुरा मैले देखेँ। आज मैले यस्तो यस्तो वाणी उच्चार गर्दा पनि तपाईँ फर्केर जानु भएन, अथवा मेरो स्वामीको पछि नै आइरहनु भयो। मैले त कल्पना पनि गरेकी थिइनँ कि यति ठुलो चोट पनि कोही सहन सक्छ। त्यही पनि मैले दिएँ कि मेरै हातले दिएको तपाईँले भोजनलाई स्वीकार गर्नुभयो, तपाईँ नखान सक्नुहुन्थ्यो। सन्तले जब प्रशंसा पाए, तब सन्त मुस्कुराउँदै भन्छन्, देवी हेर्नुहोस्,
यत्रो देवी अब प्रशंसा गर्दैछिन् तर पनि कुनै चित्तमा विक्षेप छैन। सन्त मुस्कुराउँदै भन्छन्, देवी म त विवेकशील प्राणी हुँ, ममा विवेक छ, तर एउटा अविवेकशील कुकुर पनि जब मालिकले कुट्छ कराउँछ तब पर भाग्छ, अनि चै भनेर खाने दिने बित्तिकै कुदेर आउँछ भने मेरो त विवेक छ नि त। जब एउटा कुकुर त खानको लागि दौडेर आउँछ भने म किन नआउने र? यसैले तिमीले मलाई ठुलो मानिराख्नु। हेर्नु सन्तको भाव यो कि सन्त मलाई सन्त ठुलो मान्नु आवश्यक छैन, म त कुकुर भन्दा पनि सानो भएँ, सानै मान मलाई। किनकि एउटा कुकुरलाई कुटेर खेदाएपछि फेरि चाहिँ भनेर खाना दिँदा फेरि आउँछ भने म पनि त्यही, तिमीले खेदायो एकजना बोलेर त्यो म खाना आएँ। यसमा मेरो के गरिमा, के महानता? यसमा मेरो कुनै पनि महानता छैन। देवी अत्यन्त लज्जित भइन् वास्तवमा सन्तको यो परिभाषा देखेर। सन्तको परीक्षा लिनेका लागि उनले यो सब गरेकी थिइन्, उनमा पनि श्रद्धा थियो, तर कतिको रहेछ नि सन्त वास्तवमा आज परिचय पाइन् देवीले। यस प्रकार जसको चित्त हेर्नु सुखले पनि केही भएन, उसलाई दुःखले पनि केही भएन, यिनको मन सदा सर्वदा प्रसन्न छ, सदैव प्रसन्न रहन्छ। र यस्तो प्रसन्नता पाउन धेरै मुस्किल पर्छ, जुन प्रसन्नता सौनकजीलाई प्राप्त भयो। र सौनकजीको त्यो प्रसन्नता देखेर शुद्धजी भन्नुहुन्छ, तिम्रो त्यो प्रसन्न मन देखेर, किनकि तिमीलाई कष्टको अनुभव छैन, के दुःख के सुख त्यसको अनुभव छैन, तिमी त एउटा भगवानका नामप्रति लागेका छौ, भगवानमा तल्लीन भएका छौ। बोली भक्तवत्सल भगवान